मान्छेलाई चिन्नुहुन्छ नारायण गोपाल हो कहाँ बेलो बाजे दिदी लजाएर चिन्दिन भन्नुभयो होइन तपाईँहरू यो मान्छेलाई चिन्नुहुन्छ देखेको देखेको जस्तो लाग्छ तर नाम चाहिँ सायद थाहा छैन राम्रो मान्छेलाई कहाँ चिन्छन् त अब होइन त्यही त स्ट्रगल गरेको ट्यालेन्टेड मान्छे नेपालमा कमै चिन्ने अनि एकचोटि उहाँको पनि एक्टिङ हेर्नु होला त्यही भएर हाम्रो नेपाल बिग्रेकै यही कारणले त हो सब वेलकम ब्याक टु माई च्यानल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु र आजको भिडियोको टाइटल र थम्बनेल देखेर तपाईँहरूले थाहा पाइसक्नु भयो आज चाहिँ म भेलु बाजे र खगेन्द्र लामिछाने यो दुईजनामध्ये पब्लिकले चाहिँ कसलाई बढी चिन्नुहुन्छ र दुवैजनालाई चिन्ने भए खतरा हो अब यहाँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि गाइड होइन भाइरल मान्छेलाई धेरै चिन्छन् ट्यालेन्टेड मान्छेलाई अलिक कमै चिन्छन् होइन त आन्टी हो त्यही भएर हामी चाहिँ पब्लिकलाई गएर कसले चाहिँ कसलाई बढी चिन्नु हुँदो रहेछ त्यो चाहिँ हामी सोध्नेछौँ होइन लेट्स गो एन्ड आस्क टु पब्लिक लेट्स गो तपाईँहरूलाई चाहिँ म दुईजनाको फोटो देखाउँछु होइन अनि त्यसमध्ये चाहिँ तपाईँहरू चाहिँ कसलाई चिन्नुहुन्छ अथवा दुइटैलाई पनि चिन्न सक्नुहुन्छ होइन अनि त्यो फोटो देखाउँछु भन्नु है त यो यसलाई चिन्नुहुन्छ चिन्नु त चिने त नाम थाहा मतलब भिडियोहरू हेर्नु भएको छ मजाले देख्यो भने त्यो त्यो चिन्नु चाहिँ भएको छ होइन चिन्नु भएको छ नाम चाहिँ थाहा भयो भेलु बाजे याद आयो भेलु बाजे अनि यो मान्छेलाई अलि माइक माथि लगेर फिल्मको एक्टर जस्तो लागेको छ चिनेन मैले तपाईँले चिन्नु भएन तपाईँले पनि चिन्नु भएन है यो पशुपति प्रसाद फिल्म थाहा छ त्यसको हिरो खगेन्द्र लामी छ लास्टमा म आउँछ नि खाएर त्यही पनि हेर्नु भएको छ यो मान्छेलाई चिन्नुहुन्छ बेलो बाजे दिदी लजाएर चिन्दिन भन्नुभयो होइन यो मान्छेको फेमस डाइलग छ नि के हो थाहा छ यो मान्छेलाई मजाले चिन्नुहुन्छ है पिक्चरको दिदी चाहिँ चिन्नुहुन्न ल अनि यो मान्छेलाई बिपिन कार्की होइन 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 क्लोज क्लोज बिपिन कार्की जस्तै फेमस एक्टर तिनैजनाले चिन्नुहुन्न खगेन्द्र लामिछाने के पशुपति प्रसाद फिल्म हेर्नु भएको छ मैले हेरे होइन पशुपतिमा सुटिङ भएको छ अनि टलकजङ भर्सेस टुल्के उहाँ चाहिँ को भन्दा नेपालको एकदमै टप एक्टर होइन एकदमै राम्रो डिरेक्टर होइन उहाँ चाहिँ फिल्म डिरेक्टर एक्टर हो कि होइन आज गएर तपाईँहरू चाहिँ युट्युबमा पशुपति प्रसाद सर्च गरेर हेर्नु होइन फिल्म एकदमै बवाल छ यु विल लभ इट एकदमै खतरा लाग्छ तपाईँहरू यो मान्छेलाई चिन्नुहुन्छ चिन्छ तपाईँ चिन्नुहुन्छ तपाईँले चिन्छु तपाईँहरूले मलाई चिन्नु तपाईँले चाहिँ उहाँ कति लजाउनु भएको उहाँ दिदी चाहिँ कति लजाउनु भएको के हो नाम खै भेलु बाजे भनेर चाहिँ टिकटकमा सुन्नु भएको छ त्यो दाइको त्यो दाइको डाइलग नि फेमस छ नि के हो डाइलग ल डाइलग चाहिँ बिल्कुल बिल्कुल होइन अब अर्को फोटो देखाउँछु ल यो मान्छेलाई चिन्नुहुन्छ यसलाई चाहिँ मलाई थाहा छ तपाईँ चिन्नुहुन्छ चिन्नुहुन्न है यो मान्छेलाई चिन्दैन है यो मान्छे चाहिँ फिल्म खेल्छ कि एक्टर हो कि पशुपति प्रसाद भन्ने फिल्म थाहा छ पशुपतिमा पुरै पशुपतिभित्र सुटिङ भएको थियो नि बिपिन हो होइन बिपिन होइन केन्द्र लामी छाने चिन्नुहुन्न है फिल्म एक्टर टलकचन्द भर्सेस टुल्के भन्ने फिल्म पशुपति त हेर्नु चाहिँ हेरे जस्तो लाग्छ खै नाम चिन्दैन यो मान्छेलाई चिन्नुहुन्छ चिन्दैन साथी चिन्दैन पक्का हो यो है तेरी माटो नि बिल्कुल भन्छ नि याद भयो होइन रियल नाम अब के नाम के हो अरे गाउँबाट आउँछ होइन भाउबाट नै म भन्छु मलाई याद त थियो कि तर मैले बिर्सेँ त्यस्तो बिर्सी लाग्यो अब अर्को मान्छेको फोटो देखाउँछु ल भाइ नचिन्ने मान्छे मान्छेलाई चिन्नुहुन्छ म त चिन्दिनँ युट्युबै हेर्दैन यस्तो यस्तो हेर्दै हेर्दैन के चिन्नु पशुपति प्रसाद भन्ने फिल्म थाहा छ
पशुपतिमा सुटिङ भएको छ नि पुरै अनि टलकजङ भर्सेस टुल्के हेरेको छैन यो खगेन्द्र लामी छाने भन्ने हो कि होइन नेपालको टप एक्टर एकदमै राम्रो एक्टर डिरेक्टर मैले पशुपति प्रसादको फिल्म त हेरेको थिइनँ यो आइटेरी माटक नै यसको त जहिले हेरिरहेको हुन्छु यो त नहेरे नि सजेसनमा आइराख्छ होला आज गएर अब हेर्नु ल पशुपति प्रसाद फिल्म एकदम राम्रो छ तपाईँहरू एकदम मन पराउनुहुन्छ यो मान्छेलाई चिन्नुहुन्छ नारायण गोपाल हो कहाँ चिनिन कसैले चिन्दैन यो है चिनिन टक्ने बिल्कुल भन्ने एउटा डाइलग छ नि त्यो बुढे अँ बुढो बुढो एक करोड चाउमिनवालासँग बनाएको अँ यो चाउमिनवालासँग पनि बनाएको बुढो ए चिन्नु चिन्नु होइन बल्ल उहाँले चिन्नुभयो यहाँ तपाईँले चिन्नु मैले चिन्छु ल अनि यो मान्छे देखेको देखेको जस्तो लाग्छ तर नाम चाहिँ सायद थाहा छैन होइन होइन त्यो नै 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 नाम थाहा छैन नेपालकै हो नेपालकै हो विदेश जस्तो होला राजे समाल जस्तो लागिरहेछ यो मान्छेलाई किन्नुहुन्छ ए फेरि किन न भेलु बाबा भेलु बाबा भेलु बाजे भेलु बाजे भेलु बाजे यो मान्छेको डाइलग फेभरेट डाइलग एउटा माया टोक्ने बिल्कुल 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 यो मजाले चिन्नुहुन्छ होइन मजाले उसले बरु हामीले चिन्दैन हामीले चिन्छ उसले चिन्दैन यो मान्छेलाई चिन्नुहुन्छ ए किन नचिन्नु लेजेन्ड मान्छे दाइ यो अहिलेसम्म सोधेको मान्छे तपाईँले बल्ल चिन्नु पशुपति प्रसाद ए पशुपति प्रसाद कपला कपाल कपालले अलिक खगेन्द्र सही हो दाइ ल तर त्यो फिल्म सस्पेन्समै पशुपति प्रसाद टु आउँदैछ नि पशुपति प्रसाद चार पाँच ग्रुपलाई सोधिसकेँ होइन अहिलेसम्म कसैले चिनेन चिनेन भेलु बाजेलाई त्यही त यही चिन्ने त्यही भएर हाम्रो नेपाल बिग्रेको यही कारणले त यो मान्छेलाई चिन्नुहुन्छ त्यो अहिलेको त्यो फेमस छ नि यो बुढो के अरे आउँथ्यो कि के अरे भेलु बाजे भेलु बाजेमा भन्दा हुन्छ यसको फेमस डाइलग छ नि त्यो आउँछ थाहा भएन मलाई त थाहा भएन है तेरी माटो टिकटकतिर छ होला त्यो चाहिँ म त्यही टिकटक पनि त्यसरी पुरा भाइरल भएको छ नि भाइरल छ चिन्न त चिनेको छ फेसबुकतिर पनि त्यो ट्रोल हानेर हुन्छ नि होइन देखाएको छ चिन्छौँ चिन्छौँ पशुपति प्रसादको हिरो के नाम चाहिँ बिर्सेँ खगेन्द्र कि के थियो खगेन्द्र लामी छाने खगेन्द्र लामी छाने उहाँको बारेमा दुई शब्द के एक्टिङ राम्रो लाग्छ उहाँको वान अफ द बेस्ट एक्टर हो विपिन कार्की उहाँ अनि दयाङ राई होइन अहिले चाहिँ नेपालमा के छ धेरै जसो मैले अहिले पनि सोधेँ होइन धेरै जसो मान्छेले यो मान्छेलाई मात्रै चिनिरहेको छ कि मान्छेलाई चाहिँ चिनेकै छैन यसमा तपाईँहरूको भनाइ के छ त्यो त अब एकैचोटि भेट भएको त्यो कस्तो कस्तो कताबाट आउनु फेसबुकमा त ट्रोलहरू भइरहेको हुन्छ अनि त्यो ट्रोल राम्रो मान्छेलाई कहाँ चिन्छ नि त अब होइन त्यही त स्ट्रगल गरेको ट्यालेन्टेड मान्छेमा कमी चिन्ने अनि एकचोटि उहाँको पनि एक्टिङ हेर्नु होला उहाँ एकदमै बेस्ट एक्टर हुनुहुन्छ त्यही त खुसी लाग्यो तपाईँले चिन्नु भयो होइन यो मान्छेलाई चिन्नुहुन्छ भेलु बाजे कति छिटो के सबले चिन्छ सबले चिन्छ फेभरेट डाइलग छ नि त्यो डाइलग के हो बिल्कुल होइन मजाले चिन्नुहुन्छ नि यो मान्छेलाई ल यो मान्छे के अरे भन्ने पशुपति प्रसाद के नाम नाम चाहिँ थाहा होइन पशुपति प्रसाद तपाईँले सबलाई थाहा छ याद भयो लामी छाने कि यो मान्छेलाई चाहिँ मजाले चिन्नुहुन्छ उहाँलाई चाहिँ हल्का डाउट होइन यो मान्छेलाई चिन्नुहुन्छ यो के अरे के भन्छ नाम चाहिँ आउँदैन यहाँ आन्टीले चिन्नु रहेछ यसको फेमस डाइलग छ नि है तेरी मान्छे पुरै भाइरल छ नि यो कुरो तपाईँ चाहिँ चिन्नुहुन्न है म त चिन्दिनँ तपाईँ चाहिँ चिन्नुहुन्छ र अनि अर्को भन्नु ल यो मान्छेलाई म त कोही पनि चिन्दिनँ आन्टीलाई थाहा पशुपति प्रसाद ए तपाईँ चिन्नुहुन्न उहाँलाई
सो गाइज तपाईँहरूले पब्लिकको रिभ्यू सुनिहाल्नु भयो होइन, खगेन्द्र लामिछाने सर अनि त्यसपछि भेलु बाजे, जोतमा भिडियो जोतमा भाइरल भएको मान्छे होइन, उहाँहरूमध्ये चाहिँ 90% मान्छेले चाहिँ भेलु बाजेलाई मात्र चिन्नु भयो होइन, 10% मान्छेले चाहिँ हल्का हिन्ट दिएपछि चाहिँ चिन्नुभयो, अनि त्यसपछि तर कतिले चाहिँ हिँड दिँदाखेरि पनि चिन्नु भएन, हल्का चित्त दुखा जस्तो भयो है, किनकि हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो नेपालमा होइन गाइज, सानो एउटा माकुरा हुन्छ नि, माकुरा पनि भाइरल हुनसक्छ के, त्यो पनि एकदम त्यो केही ठुलो कुरै होइन के, नेपालमा भाइरल हुनलाई ठुलो कुरै छैन के, तर केही एकदमै मेहनत गरिरहेको छ होइन, ट्यालेन्टेड छ, त्यसले केही गर्न खोजिरहेको छ भने त्यसकोमा एकदमै टाइम लाग्छ कि होइन, टाइम लाग्छ, भाइरल भए पनि मान्छेले त्यस्तो इम्पोर्टेन्स दिँदैन, मान्छे एकदमै आजकल नेगेटिभतिर लागिरहेका छन् होइन, एकदम त्यो जे पाए त्यही भिडियोहरू झन् सर्ट सर्ट भिडियोहरू, मेन भनेको मान्छे सर्ट भिडियोबाट एकदमै फसिरहेका छन् होइन, सर्ट भिडियो हेर्ने, सर्ट भिडियो हेरेर चाहिँ एकदमै त्यो जे पाए त्यही भिडियोहरूलाई चाहिँ एकदम मन पराउने गरेका छन् होइन, ट्यालेन्टेड मान्छेलाई पनि रेस्पेक्ट गरौँ है, सो म चाहिँ एकदमै खगेन्द्र सरलाई एकदमै रेस्पेक्ट गर्छु, अनि जोतमा भाइरल भएको मान्छेहरूको बारेमा मलाई केही पनि भन्नु छैन, सो तपाईँहरूको चाहिँ पोइन्ट अफ भ्यू के छ यसमा प्लिज कमेन्ट गरेर भन्नु होला, सो यो भिडियो कस्तो लाग्यो प्लिज लेट मी नो इन द कमेन्ट बक्स, सी यु गाइज इन नेक्स्ट भिडियो, अर्को भिडियो कुन चाहिन्छ त्यो पनि कमेन्ट गरेर भन्नु होला, सो सी यु गाइज इन नेक्स्ट भिडियो, टिल देन लभ यु अल, जय नेपाल, जय युट्युब, बाई, लभ यु अल गाइज, बाई बाई, सब्सक्राइब गर्नु ल।